नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको शुरूआतमा एसएमएस समका बिजनेस हेडलाइन्स। अर्थमन्त्री पौडेलद्वारा आर्थिक वर्षको मध्यावधि समीक्षा प्रस्तुत। चालु आर्थिक वर्ष 2% भन्दा पनि कम आर्थिक वृद्धि दर हुने अनुमान। भारतबाट आयात गरिएको 15 मेगावट बिजुली राष्ट्रिय प्रसारण ऐनमा जोडियो। बाँकी 55 मेगावट जोडेपछि लोड सेडिङ कम हुने विश्वास। नेपाल उद्योग वाणिज्य महासंघले चैत 4 गतेदेखि 8 गतेसम्म अन्तर्राष्ट्रिय व्यापार मेलाको सुरु। मेलामा 300 भन्दा बढी स्टल रहने। 40 अर्ब रुपियाँको लागतमा तराईका जिल्लाहरूमा पूर्ण सिंचित कार्यक्रम सुरु। धनुषाको चक्कर गाविस मुलुककै पहिलो पूर्ण सिंचित गाविस घोषणा। र रेप्से परिसूचक साताको अन्तिम दिन 7.20 अङ्कले वृद्धि। लगानीकर्ताहरू उत्साहित। हामी निरन्तर न्यूजमा छौं। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2% भन्दा पनि कम हुने भएको छ। नाकाबन्दी, मधेस आन्दोलन, मौसमको प्रतिकूलताको कारण आर्थिक वृद्धि दर लक्ष्यभन्दा निकै कम हुन लागेको हो। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको 6 महिना अवधिको मध्यावधि समीक्षा गर्दै सो कुरा उल्लेख गरेको हो। अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षको अर्धवार्षिक बजेट समीक्षा प्रस्तुत गर्दै लक्ष्यभन्दा कम आर्थिक वृद्धि हुने बताउनु भएको छ। सरकारले चालु आर्थिक वर्ष 6% आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्ने अनुमान गरेको थियो, तर मौसमी प्रतिकूलताको कारण हिउँदे बाली प्रभावित भएको र नाकाबन्दीका कारण आपूर्ति असहज भएको हुँदा आर्थिक वृद्धि कम हुने अर्थमन्त्री पौडेलले बताउनुभयो। आर्थिक वृद्धिको दरलाई 2% बढी बनाउन सक्ने सम्भावना बढेर गएको छ। वार्षिक औसत मुद्रास्फीति 8.5% कायम रहने अनुमान गरिएकोमा पहिलो 6 महिनासम्मको औसत मुद्रास्फीति 9.4% रहेको छ। 6 महिनाको अवधिमा कुल वस्तु निर्यात अघिल्लो वर्षको सोही अवधिको तुलनामा 27.2% ह्रास हुन आयो। रु 31 अरब 59 करोडमा सीमित भएको छ। भारतको नाकाबन्दी, मधेस आन्दोलनको कारण आर्थिक क्रियाकलाप ठप्प हुँदा समग्र आर्थिक वृद्धि दर प्रभावित भएको मध्यावधि समीक्षामा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा वस्तु तथा सेवाको आयातमा कमी आएको हुँदा भन्सार राजस्व प्रभावित भएको हुँदा समग्र अर्थतन्त्र प्रभावित भएको हो। चालु आर्थिक वर्षको प्रथम 6 महिनाको अवधिमा सरकारी बजेट 1,69,76,76,00,00,00 मात्र खर्च भएको छ। यो रकम कुल बजेटको 21% मात्र खर्च हो। सरकारको विकास खर्चको अवस्था निकै निराशाजनक रहेको छ। समग्र आर्थिक परिसूचकहरू निराशाजनक र कमजोर रहेका छन्। अर्थमन्त्री पौडेलले आपूर्ति सहज गरी पेट्रोलियम पदार्थ, अत्यावश्यक वस्तु, औषधि, खाद्यान्न लगायतका वस्तुहरूको भण्डारण क्षमता विस्तार गर्ने जानकारी दिनुभयो। अर्थमन्त्री पौडेलले सरकारले पुनर्निर्माण र विकास निर्माणलाई प्राथमिकतामा राखेको बताउनुभयो। नेपालको पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलनमा प्राप्त भएको प्रतिबद्धतामध्ये समीक्षा अवधिमा करिब रु 90 अर्ब बराबरको ऋण तथा अनुदान सम्बन्धी सम्झौता सम्पन्न भइसकेको छ। चालु आर्थिक वर्षमा सरकारले पुँजीगत खर्च वृद्धि गरी विकास आयोजनाहरूको विकासलाई प्राथमिकता दिने मध्यावधि समीक्षामा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षमा वार्षिक मुद्रास्फीति 8.5% रहने अनुमान गरिएको भए तापनि 6 महिनासम्म 9.4% रहेको अर्थ मन्त्रालयको मध्यावधि समीक्षामा उल्लेख गरिएको छ। भारतबाट आयात गर्ने भनिएको 70 मेगावट बिजुली मध्ये 15 मेगावट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। बुधबार बेलुकादेखि 15 मेगावट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बाँकी 55 मेगावट बिजुली जोड्न 1 साता समय लाग्नेछ। सीमा क्षेत्रबाट बिजुलीको लाइन जोडेको पहिलो पटक भएकाले ट्रान्समिसनले प्रभावकारी रूपमा काम गर्ने नगर्ने निश्चित नभएको प्राधिकरणको भनाइ छ। त्यसैले 15 मेगावट मात्र जोडेर परीक्षण थालिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले बुधबार मात्रै ट्रान्समिसन तयार पारेकाले पनि त्यो पुरा चार्ज नभएकाले 70 मेगावट नै जोड्न समस्या भएको हो। 70 मेगावट बिजुली आयात भएपछि केही राहत मिल्ने भए पनि माग धेरै तर बिजुलीको उत्पादन कम हुँदै गएकाले लोड सेडिङ घटाउने बारे अहिले नै यसै भन्न नसकिने प्राधिकरणको भनाइ छ। यसअघि भारतबाट 80 मेगावाट बिजुली ल्याउने तयारी भए पनि 70 मेगावाट मात्रै प्रसारण लाइनमा जोड्न लागेको प्राधिकरणले जनाएको छ।
नेपाल उद्योग वाणिज्य महासंघले चैत 4 गतेदेखि 8 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल अन्तर्राष्ट्रिय व्यापारी मेलाको आयोजना गर्न लागेको छ। नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालय व्यापार तथा निकासी प्रबन्धन केन्द्रको सहयोगमा क्यालेण्डर इभेन्टकै रूपमा उक्त मेला आयोजना हुन लागेको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले मेलाको अवसरमा नेपालमा नयाँ उत्पादन र प्रवर्तनको स्थितिको बारेमा जानकारी दिइने बताउनुभयो। उहाँले व्यापार मेलाबाट आर्थिक क्षेत्रमा भित्रिएका नयाँ सोच विचार उत्पादन र प्रविधिको प्रवर्तन गर्न टेवा पुग्ने बताउनु भएको छ। व्यवसायहरू अहिले जुन भूकम्प पश्चात र त्यसपछिको अहिले नाकाबन्दी वा बन्द हडताल 6 महिनाको लामो बन्द हडताल पश्चात व्यावसायिक वातावरण बिग्रिएको छ, त्यति राम्रो छैन र त्यसले गर्दाखेरि तर जेसकै भए पनि हामीले आफ्ना आर्थिक गतिविधिहरूलाई अगाडि बढाइराख्नुपर्छ। त्यो आर्थिक गतिविधि बढाउने सिलसिलामा यस्ता एक्जिबिसनहरू प्रदर्शनीहरू चाहिँ हुनुपर्छ। हामी आफ्ना नयाँ नयाँ प्रडक्टहरू हरेक वर्ष यस्ता किसिमको प्रदर्शनीहरू आयोजन गर्दाखेरि एउटा कुन कुन नयाँ प्रडक्ट मार्केटमा आएको छ त्यो प्रडक्ट पनि डिस्प्ले गर्न सक्छौँ र यी इन्टरनेसनल ट्रेड फेयर भएकोले बाहिरबाट आउने प्रदर्शनीकर्ताहरूले पनि आफ्ना नयाँ नयाँ प्रडक्टहरू नेपाली मार्केटमा प्रदर्शन गर्न चाहन्छन्। महासंघका उपाध्यक्ष भवानी राणाले मेलामा भारत, चीन, बङ्गलादेश, पाकिस्तान र भुटान लगायतका देशहरूको सहभागिता रहने बताउनुभयो। उहाँले ती देशहरूबाट आएका खरिदकर्ताहरूले समेत मेला अवलोकन गर्ने बताउनुभयो। उपाध्यक्ष राणाले हस्तकला, पर्यटन, सूचना प्रविधि, कृषि उत्पादन, फलाम तथा स्टील लगायतका छुट्टा छुट्टै स्टल रहने जानकारी दिनुभयो। वर्षमा हामी 20-35 वटा चाहिँ मेला र महोत्सव पनि गरिरहेको छौँ, जसले गर्दा स्थानीय उत्पादनलाई पनि त्यहाँ चाहिँ प्रवर्धन गर्नको लागि, त्यहाँ भएका पर्यटकका गन्तव्यहरूलाई प्रवर्धन गर्नको लागि, कला र संस्कृतिलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि यस्तो मेला महोत्सवले चाहिँ ठुलो। यसपटक अन्तर्राष्ट्रिय व्यापार मेलामा 300 भन्दा बढी स्टल मार्फत अन्तर्राष्ट्रिय व्यापार एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी राखिने मेलाको संयोजक केशव पाण्डेले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय व्यापार मेला स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिनेछ। यस वर्ष मेलामा भारत र चीन लगायत बङ्गलादेश, पाकिस्तान, थाइल्यान्ड, भुटान, ताइवान लगायतका देशका कम्पनी मेलाका अवसरमा विभिन्न देशबाट आउने व्यापारी प्रतिनिधिहरूसँग भेटघाट तथा द्विपक्षीय व्यापार प्रबन्धन तथा लगानी बारेमा छलफल समेत हुने आयोजकले जनाएको छ। मकवानपुर उद्योग वाणिज्य संघले फागुन 20 गतेदेखि 30 गतेसम्म राष्ट्रिय औद्योगिक व्यापार मेलाको आयोजना गर्न लागेको छ। मेलामा विभिन्न क्षेत्रबाट कृषि, व्यापार, सूचना प्रविधि, पर्यटन, होटल, गैर सरकारी संघ संस्था र महिला उद्यमीका तथा सेवा लगायतका करिब 400 स्टल रहनेछन्। स्थानीय स्तरमा उत्पादित वस्तुहरूको बजार प्रवर्धन र बजारीकरणमा सहयोग पुर्याउने, औद्योगिक पर्यटनलाई बढावा दिने, सूचना र प्रविधिको हस्तान्तरणमा सहयोग पुर्याउने र आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धन गराउने उद्देश्यले मेलाको आयोजना गर्न लागि मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष राजकुमार नेपानीले बताउनुभयो। मकवानपुर जिल्लामा रोजगारी, कृषि, सूचना प्रविधि, पर्यटन, व्यापार तथा जिल्लाको आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले स्थापित मकवानपुर उद्योग वाणिज्य सङ्घ एउटा गैर नाफामूलक, गैर सरकारी, गैर राजनीतिक, सेवामूलक संस्था हो। यो सङ्घ विषम 2023 सालमा हेटौँडा व्यापार सङ्घको नाममा दर्ता भएको थियो। जिल्लामा व्यापार व्यवसाय विस्तार तथा प्रवर्धन गर्न सूचनामूलक कार्यक्रम, तालिम गोष्ठी, छलफल, अन्तर्क्रिया, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भ्रमण जस्ता कार्यक्रमहरू सञ्चालन गर्नुका साथसाथै जिल्लामा विभिन्न औद्योगिक हडताल, मजदुर, मालिक विवाद जस्ता समस्याहरूको निराकरण तथा सामाजिक हितका लागि पनि उल्लेखनीय काम कर्तव्यहरू सम्पादन गर्दै आएको छ। मेलामा करिब 6 लाख जनाले अवलोकन गर्ने आयोजकको विश्वास छ। यस्तै मेला अवधिभर करिब 50 करोड रुपियाँ बराबरको कारोबार हुने आयोजकले जनाएको छ। नेपालमा बढ्दै गएको औद्योगिक मेलाको प्रदर्शनीले नेपाली पृष्ठभूमिमा बनेको घरेलु वस्तुको प्रवर्धनमा सहयोग पुग्ने औद्योगिक व्यवसायीहरू बताउँछन्, जसका कारण स्वदेशमा बनेका घरेलु सामग्रीको अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्नु गर्वको कुरा भएको व्यापारीहरूको भनाइ छ। व्यापारीहरूको यही भनाइ आजको बिजनेस बक्स पबमा। विशेष गरी अब मकवानपुर चाहिँ देशकै एउटा सबैभन्दा ठुलो औद्योगिक क्षेत्र भएको जिल्ला हो र सायद राज्यभरिमा चाहिँ धेरै मल्टिनेसनल कम्पनीहरू को उद्योगहरू पनि त्यहीँ हेराउँदैतिर भएको हुनाले ती सबैलाई पनि एउटा प्रमोट गर्ने चाहिँ हामीले लक्ष्य राख्यौँ। प्रबोधन भनेको यो हाम्रो गाउँ विकास उत्पादन भएको वस्तुहरूलाई एउटा सबैलाई देखाउने अब
यो उत्पादन हुन्छ हाम्रो देशमा यसलाई प्रवर्धन गर्ने मेन उद्देश्य यही नै हो। यो उद्योग मेला भनेको मेरो गाउँको मेरो आफ्नो जिल्लाको प्रवर्धनको लागि भइरहेछ भनेर बुझ्दिनु भयो भनेदेखि चाहिँ अझै मेलाको मा सुनको सुगन्ध हुन्छ जस्तो लाग्छ। अब यस्तो चिज चाहिँ हरेक वर्ष भइरहँदाखेरि केही न केही नयाँ उत्पादनहरू नयाँ कुराहरू नयाँ चिजहरू चाहिँ हामीले देख्न पाइन्छ जस्तो लाग्छ। महिलाहरूले आफ्नो चाहिँ ह्यान्डिक्राफ्टको सामानहरू बनाइरहेको त्यो पनि त्यहाँ सेल हुन्छ, उनीहरूलाई स्टल भाडा केही सहुलियत दिएर हामीले चाहिँ अहिले चाहिँ विशेष प्रवर्धन गर्न खोजेको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ऊर्जा सङ्कट समाधान गर्न सरकारले बलियो संयन्त्र र प्रतिबद्धता अप्नाउनु पर्ने ऊर्जा क्षेत्रका विभिन्न सरकारवालाहरूको भनाइ छ। ऊर्जा क्षेत्रका सरकारवालाहरूले ऊर्जा सङ्कटलाई प्रभावकारी बनाउन प्रभावकारी नीति नियम बनाउन जोड दिएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले बिहिबार आयोजना गरेको अर्थ संवाद कार्यक्रममा घिमिरेले विगतमा जलविद्युत उत्पादनमा भएको कमजोरीलाई समीक्षा गरेर कार्यान्वयनमा बढी फोकस गरी कार्ययोजना निर्माण गरिएको दावी गर्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष शैलेन्द्र गुरागाईले जलविद्युत आयोजना समयमा नबन्नुको कारण सिंहदरबारको पर्खालभित्र रहेको नीतिगत अस्पष्टताका कारण जलविद्युतको विकास अन्यलमा परेको बताउनुभयो। इपानका उपाध्यक्ष गाईले सरकार जलविद्युत आयोजनामा सहजीकरण भन्दा बढी नियन्त्रणमा केन्द्रित रहेको बताउँदै सरकारवालाहरूले जलविद्युतको विकासमा एकल डेस्कको अवधारणा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा वन वातावरण विस्फोटक पदार्थको अभाव महसुल र विद्युत खरिद सम्झौता पिपिए कम आकर्षक हुनु लगायतका कारणले समस्या परेको ऊर्जा क्षेत्रका सरकारवालाहरूले बताएका छन्। सिंचाई मन्त्री उमेश यादवले 40 अर्बको लागतमा तराईका जिल्लालाई पूर्ण सिंचित बनाउने गृह कार्य शुरू भएको बताउनु भएको छ। सिंचाईको अभावमा मुलुकको कृषि क्षेत्रले खासै विकास गर्न नसकेकाले सरकारले सिंचाईलाई प्राथमिकतामा राखेर पूर्ण सिंचित कार्यक्रम अगाडि बढाएको मन्त्री यादवले बताउनुभयो। क्रान्तिकारी पत्रकार संघ धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा सिंचाई मन्त्री यादवले चालु आर्थिक वर्ष 72-73 भित्रै पूर्ण सिंचित कार्यक्रम अगाडि बढाइएको बताउनु भएको हो। प्रदेश नम्बर 2 का 8 जिल्लामा 1-1 गाउँलाई पूर्ण सिंचित गाउँ बनाउन लागि उहाँले जानकारी दिनुभएको थियो। पूर्ण सिंचित कार्यक्रमले तराई मधेसका भूभागलाई पूर्ण सिंचाईयुक्त बनाउन लागि हो। यस कार्यक्रमको लागि पहिलो चरणमा 40 अर्ब रुपियाँ खर्च गरिने सिंचाई मन्त्री यादवले बताउनुभयो। नयाँ ढङ्गले अगाडि बढाउने र पुराना योजनाहरूलाई सुदृढीकरण गर्दै गति दिने तराई समृद्ध तराई मधेस सिंचाई विशेष कार्यक्रम तराई मधेस बाढी व्यवस्थापन एवं बस्ती संरक्षण विशेष कार्यक्रम उच्च पहाडी तथा पहाडी टार सिंचाई विशेष कार्यक्रम। सिंचाई मन्त्री यादवले सुनकोशी कमला डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन, त्यसै गरी कालीगण्डकी तिनाउ डाइभर्सनलाई नयाँ योजना अनुरूप निर्माण प्रक्रिया अगाडि बढाउन लागि बताउनु भएको थियो। चतरामा ब्यारेज निर्माण गरेर सुनसरी मोरङलाई सिंचित बनाउन आवश्यक गृहकार्य सुरु भइसकेको मन्त्री यादवले जानकारी दिनुभयो। आगामी आर्थिक वर्ष 73-74 प्रत्येक निर्वाचन क्षेत्रमा 1 गाउँ 2 पोखरी, 5 डिप बोरिङ, 200 स्यालो ट्युबवेल, 1 मझौला सिंचाई योजना र 1 अत्याधुनिक सिंचाई कार्ययोजनालाई केन्द्रित गरेर निर्माण थालिने पनि उहाँले जानकारी दिनुभयो। यसै गरी धनुषा जिल्लाको चक्कर गाविस नेपालको पहिलो सिंचित गाविस घोषणा गरिएको छ। सिंचाई मन्त्री यादवले चक्कर गाविसलाई पहिलो पूर्ण सिंचित गाविस घोषणा गर्नुभएको हो। भारतीय अटोमोबाइल्स कम्पनी टाटा मोटर्स र टाटा मोटर्सको नेपालको लागि एकमात्र आधिकारिक विक्रेता सिप्रोदी ट्रेडिङले टाटा मोटर्सको नयाँ मेगा पिकअप एस मेगा नेपाली बजारमा सार्वजनिक गरेको छ। टाटा एस मेगा पिकअप गाडीमा डिकोर इन्जिन प्रयोग गरेको यसले 40 HP को पावर प्रदान गर्ने कम्पनीले जनाएको छ। यो गाडीमा 90 KMPH को उत्कृष्ट स्पिड क्षमता रहेको छ। गाडी सानो पिकअप सेगमेन्ट अन्तर्गत सबैभन्दा कम मूल्यमा पाइने सिप्रदी ट्रेडिङले जनाएको छ। कम्पनीले यसको मूल्य 13,55,000 रुपियाँ तोकेको छ। कम्पनीले टाटा एस मेगा पिकअप खरिदमा 1 वर्षको फुल इन्सुरेन्स र 1 आर्थिक वर्षको कर पनि तिरिदिने जनाएको छ। डिजेल इन्जिनमा उपलब्ध यो पिकअप सेतो र निलो रङमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। सिप्रदीले आफ्ना ग्राहकलाई बिक्री पछिको सर्भिसका लागि 25 सर्भिस सेन्टर र वर्कसप देशका विभिन्न स्थानमा सञ्चालनमा ल्याएको छ। बुधबार काठमाडौँमा उद्घाटन गर्दै टाटा मोटर्स मेगाको विक्रेता सिप्रदी ट्रेडिङ प्रालीका रुद्ररूप मैत्रले 90 किलोमिटर प्रति घण्टाको रफ्तार र 20 किलोमिटरको माइलेज दिने टाटा एस मेगाले 1 टनको आकर्षक पेलोड क्षमता सहित जस्तोसुकै अप्ठ्यारो बाटोमा पनि सजिलै जान सक्ने बताएका। पहिला जो हाम्रो टाटा एसमा हुन्थ्यो त्यसमा 16 HP हर्स पावर थियो, अहिले यसमा पाइन्छ तपाईँको 40 HP हर्स पावर, जसले पावरफुल इन्जिन प्लस डाइकोर इन्जिन दिन्छ यसमा, जसले गर्दा तपाईँको जो माइलेज जुन छ त्यो बढी हुन्छ र पावर पनि यसको एकदम राम्रो हुन्छ।
यातायात क्षेत्रमा नयाँ आविष्कार र अत्याधुनिक प्रविधिहरूको प्रयोग गरिएको टाटा मोटर्स मेगाको 80 लाखमा किन्न सकिने गाडी विक्रेता सिप्रदी ट्रेडिङले जनाएको छ। हरेक सरकार परिवर्तन हुँदा बागलुङको बलेवाबासीमा विमानस्थल सञ्चालनमा आउने आशा पलाउँछ। फरक फरक समयका विभिन्न नेतृत्वको सरकारका मन्त्रीहरूका विमान तथा हेलिकप्टर जिल्लाको विमानस्थलमा अवतरण पनि हुन्छ, तर नियमित विमान उडान हुने बलेवाबासीको सपना भने विगत 20 वर्षदेखि अधुरै रहेको छ। 19 रोपनी क्षेत्रफल ओगटेको विमानस्थल 20 वर्षदेखि सञ्चालन हुन नसक्दा स्थानीय अहिले खेलकुद मैदानका रूपमा मात्र चित्त बुझाउन बाध्य छन्। एक रिपोर्ट। विमानस्थल भवन मर्मत बाहेक सञ्चालनको लागि सरकारले कुनै वास्ता नदेखाउँदा विमानस्थलको जग्गा र तत्कालीन लगानी खेर गएको छ। कहिले काहीँ अक्कल झुक्कल आउने नेता तथा मन्त्रीहरूले विमानस्थल सञ्चालनमा ल्याउने आश्वासन दिने गरे पनि अहिलेसम्म कसैको आश्वासन पूरा नभएको स्थानीय देव बहादुर खड्काले बताउनु भयो। अब नेता प्यासेन्जर चलाउन सक्नुहुन्छ हजुरहरूले जहाज ल्याइदिने भनेदेखि चलाउने हो। तर अहिले विमानस्थल नजिकबाट काली गण्डकी करिडोर निर्माण भएसँगै विमानस्थल सञ्चालनमा आउने स्थानीयमा आशा पलाएको छ। बलेवा विमानस्थलबाट विगतमा काठमाडौँ, पोखरा, भैरहवा र जोमसोम लगायतका क्षेत्रमा उडान हुँदै आएको थियो। विमानस्थलबाट विमान सञ्चालनमा आउन नसके पनि विमानस्थलका कर्मचारीहरूले भने काजबाटै सेवानिवृत्त भइसकेका छन्। नारायण स्थान साथका योगेन्द्र राज शर्माका अनुसार विमानस्थलका नाममा केही वर्ष यता विभिन्न समयमा बजेट छुट्याइँदै आएको छ। त्यसबारे स्थानीयलाई भने कुनै जानकारी नभएको उहाँको कथन छ। केही वर्ष अघि पोखराबाट कर्मचारीहरू आएर विमानस्थलमा सामान्य रूपमा रङ रोगन भएको उहाँले बताउनुभयो। यो बाटोले गर्दा म्याग्दी पर्वत र बागलुङका क्षेत्रहरूसँग सिधै टच नभइकन अब इन्डियादेखि तिब्बतसम्म जोडिने बाटो भएको हैसियतले अब चल्छ कि भन्ने हामी आशामा छौँ। अब त्यो अवस्था रहेको छ र विगत केही वर्ष अगाडि अब यहाँ चाहिँ 15-16 लाख रुपियाँ पनि 15-20 लाख रुपियाँ पनि आयो अरे भन्दा सुनियो। केही अलिअलि चाहिँ रङ रोगनहरू टावरलाई अनि ती त्यहाँपछि क्वार्टर हवाई ग्राउन्डको क्वार्टरमा पनि रङ रोगन लगिने काम भयो, तर यहाँको उपभोक्ताहरूलाई केही पनि थाहा भएन। पोखराबाट चाहिँ सिधै यहाँ रङ रोगन लगाउने काम भयो, त्यसको चाहिँ कमसेकम यहाँको उपभोक्ताहरूलाई यहाँका चाहिँ मान्छेहरूलाई थाहा हुनु पर्थ्यो। किन भन्दाखेरि हाम्रो पनि यहाँ रगत पसिना बाहुलको दक्षिण भएका मान्छेहरूको मात्रै नभएर समग्र धौलागिरी अञ्चलकै मान्छेहरूको रगत र पसिना मिसिएको ठाउँ हो। उता नागरिक उड्डयन मन्त्रालयले विमानस्थल सञ्चालनमा आउन नसक्नुमा मन्त्रालय दोषी नरहेको जनाएको छ। केही समय अघि बागलुङमा आयोजित एक कार्यक्रममा बोल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले विमानस्थल मन्त्रालयको कारण नभई स्थानीय समस्याको कारण सञ्चालनमा आउन नसकेको बताउनु भएको थियो। पोखरेलले सडक सञ्जालको कारण विमानस्थल सञ्चालनमा आउन नसकेको बताउनु भएको थियो। साथै पोखरेलले निर्माणाधीन काली गण्डकी करिडोर सञ्चालनमा आएको एक महिनाभित्रै विमानस्थल सञ्चालन गर्ने दावी समेत गर्नुभएको छ। अहिले मैले सुनेको छु नेपाली सेनाले त्यो बाटो खन्दैछ, तपाईँहरू कति छिटो त्यो बाटो चलाउनुहुन्छ? बाटो चलो भनेको एक महिनाभित्रमा म जहाज चलाइदिन्छु। त्यसैले यो गोल मतिर होइन, यो गोल मैले तपाईँ त्यही छोडेर गएको छु। अस्ति तुलसीपुरमा पनि त्यही कुरा भयो। आज मान्छेहरू विकास माग्छन्, के विकास नभएको कुरा? यहाँ राजनीति नेता नभएर हो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री पोखरेलको अभिव्यक्तिसँगै बलेवाबासीमा फेरि विमानस्थल सञ्चालनमा आउने आशा पलाएको छ। अब यो आशा फुस्रो आश्वासनमा मात्र सीमित नरहने स्थानीयको विश्वास समेत छ। न्यूज 24 का लागि बागलुङबाट युवराज कडेलको रिपोर्ट। पर्यटकीय नगरी पोखरामा मात्रै सीमित रहेको साहसिक खेल प्याराग्लाइडिङ पछिल्लो समय लमजुङका विभिन्न स्थानमा समेत हुँदै आएका छन्। जिल्लाको पर्यटन प्रवर्धनका लागि सम्भावना भएका अग्ला स्थानबाट प्याराग्लाइडिङ सुरु गरिएको हो। एक रिपोर्ट। प्रशस्तै साहसिक पर्यटकीय सम्भावना बोकेको जिल्ला लमजुङमा फाटाफुटा रूपमा मात्र साहसिक खेल प्याराग्लाइडिङ सुरु भएको छ। सम्भावना भएका ठाउँबाट पर्यटन व्यवसायहरूले पछिल्लो समय जिल्लाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले प्याराग्लाइडिङ सुरु गरेका हुन्। हाल जिल्लाको पर्यटकीय गाउँ राइनसकोटमा साहसिक खेल प्याराग्लाइडिङको शुभारम्भ गरिएको छ। स्थानीय युवाहरूको सक्रियतामा गाउँको प्रसार प्रसार गर्ने उद्देश्यले प्याराग्लाइडिङ सुरु गरिएको सर्वोदय सेवाश्रमका अध्यक्ष कृष्णराज ओलियाले बताउनुभयो।
प्याराग्लाइडिङबाट जिल्लाको सुन्दर उपत्यकाका साथै उत्तरतर्फ रहेका हिमालहरूको समेत दृश्य अवलोकन गर्न सकिन्छ। प्याराग्लाइडिङमा लमजुङ पोखरा जत्तिकै सफल हुन सक्ने पाइलटहरू बताउँछन्। प्याराग्लाइडिङ सञ्चालनमा आएमा जिल्लाको पर्यटन विकासमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जिल्लाका पर्यटन व्यवसायीहरू बताउँछन्। उनीहरूले पोखरा र पूर्वका केही जिल्लाहरूमा सफल रूपमा सञ्चालन भएको प्याराग्लाइडिङ लमजुङमा पनि सुरु गरिनु गौरवको कुरा भएको भन्दै खुसी व्यक्त गरेका छन्। यसअघि पनि लमजुङ उद्योग वाणिज्य संघले जिल्लाको पर्यटनमा सहयोग पुर्याउन सदरमुकाम नजिकै रहेको पुमा भिरबाट एक सातासम्म प्याराग्लाइडिङ सञ्चालनमा ल्याएको थियो। लमजुङ अन्नपूर्ण पदमार्गको प्रवेशद्वार भएको र यहाँ प्याराग्लाइडिङलाई नियमित गर्न सकेमा पदमार्गमा आउने विदेशी तथा स्वदेशी पर्यटकहरूलाई अझ केही दिन जिल्लामा बस्ने विकल्प थपिने लमजुङ उद्योग वाणिज्य संघ उपाध्यक्ष राजेश थापाले बताउनुभयो। न्यूज स्वर्णिम टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट। अस्थायी आवासको नाममा प्लान नेपाल नामक गैर सरकारी संस्था आईएनजीओले दोलखामा अनियमित कार्य गरेको पाइएको छ। प्लान नेपालले विभिन्न गाविसका भूकम्प पीडितहरूलाई कुहिएको वास वितरण गरेको खुलासा भएको हो। प्लान नेपालले असारमै वितरण गर्नुपर्ने बाँस अस्थायी आवासको नाममा दोलखाका भूकम्प पीडितहरूलाई भर्खरै जबरजस्ती वितरण गरिएको बाँस कुहिएको पाइएको हो। प्लानले जिल्लाको बोस मागा पौवा काटाकुटी भुसाफेदा तामचे दुध पोखरी सलिङ्गेश्वर पवटी डाँडा खर्क त्यस्तै गरी घ्याङसुका ठोकर भेटपुर र फस्कु गाविसमा कुहिएको बाँस र बाँस भन्दै निगाला जबरजस्ती वितरण गरेको पीडितहरूको आरोप छ। ती गाविसका 5,000 परिवारलाई करिब 5,60,00,000 रुपियाँ बराबरको बाँस मात्र वितरण गरिने प्लान नेपालले जनाएको छ। अधिकांशले अस्थायी आवास बनाएको 7 महिनापछि प्लानले अस्थायी आवासको लागि भन्दै जबरजस्ती एक थान त्रिपाल र 12 बाँस भिराएको डाँडा खर्क साथका भूकम्प पीडित शम्भु केसीले जानकारी दिनुभयो। भोजका अर्का पीडित नवराज थापाले सरकारले दिएको राहत सामग्रीबाट कटेरो बनाइसके पनि अहिले प्लान नेपालले जबरजस्ती अर्को कटेरो बनाउन दबाब दिने गरेको बताउनुभयो। तर अर्को कटेरो बनाउन अफरलाई स्थान अभाव भएको उहाँले बताउनु भएको थियो। डाँडा खर्क र घ्याङसुका ठोकर गाविसले भने प्लान नेपालले जबरजस्ती भिडाएको बाँस र त्रिपाल बहिष्कार गरेको छ। यस्तै भोज गाविसका पीडितहरूले त प्लान नेपालले प्रदान गरेको कुहिएको बाँस सुकाएर दाउराको रूपमा प्रयोग गरेको पीडितहरूले जनाएका छन्। असार महिनामा युएसएड र डिएफआइडीसँग प्रस्ताव पत्र पेश गरिएकोमा केही समय अघि मात्र स्वीकृत भएकोले जसरी पनि वितरण गर्नुपर्ने अवस्था रहेको प्लान नेपाल निकट स्रोतले बताएको छ। अरू प्रस्ताव घुम्ने डरले यसरी जबरजस्ती भए पनि भिडाउनु पर्ने बाध्यता रहेको प्लान नेपालकै कर्मचारीको स्वीकारोक्ति छ। प्लानले हिमसिगर ट्रेडर्स एन्ड सप्लायर्स उदयपुर र सन्तोष निर्माण सामग्री प्राली चरीकोटबाट आवास र सरसफाई दुई शीर्षकमा बाँसको खरिद र ढुवानी गराइएको छ। बाह्य बजारबाट 1,20,000 बाँस प्रति गोटारू 292 र स्थानीय स्तरबाट 5 बाँस प्रति गोटारू 75 खरिद गरेको प्लान नेपाल दोलखाले जनाएको छ। प्लान नेपाल दोलखाका जिल्ला संयोजक चन्द्र कायस्थले मापदण्ड नपुगेको बाँस फिर्ता गरेर सप्लायर्सबाट असुल गरिने पनि जानकारी दिनुभयो। न्यूज स्वर्णिम टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट राम ओलीको रिपोर्ट। केही दिनदेखि लगातार बढिरहेको सुनको भाव बिहिबार स्थिर रहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यसअघि बुधबार प्रति तोला 55,000 रुपियाँमा कारोबार भएको सुन बिहिबार पनि सोही भावमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै बिहिबार तेजाबी सुन प्रति तोला 54,750 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। डलरको भावमा भएको उतार चढ़ावको कारण नेपाली बजारमा सुनको भावमा पनि उतार चढ़ाव आएको महासंघले जनाएको छ। त्यस्तै बिहिबार पनि चाँदीको भाव स्थिर रहेको छ। बुधबार प्रति तोला 735 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार पनि सोही भावमा कारोबार भएको छ। साताको अंतिम दिन नेप्से परिसूचक 7.20 अंकले उकालो लागेको छ। बैंकिङ समूहको परिसूचक उकालो लागेपछि समग्र नेप्से परिसूचक उकालो लागेको छ। सो समूहको परिसूचक 12.52 अंकले बढ्दा समग्र नेप्से परिसूचक उकालो लागेको हो। बजारमा दिनभर कुल 118 कम्पनीको शेयर कारोबार भएको छ। ती कम्पनीको 65,73,00,000 रुपियाँ बराबरको 43,45,000 किता शेयर कारोबार भएको छ। कम मूल्यका शेयर कारोबार बढी हुँदा कारोबार संख्या बढी देखिएको हो। बजारमा सबैभन्दा बढी होटल समूहको परिसूचक 26.75 अङ्कले बढेको छ। बजारमा बिमा र अन्य समूह बाहेक सबै समूहका परिसूचक उकालो लागेका छन्। बिजनेस न्यूजको अन्त्यमा एसएमएसमाका बिजनेस हेडलाइन्स पुनः एकपटक। अर्थमन्त्री पौडेलद्वारा आर्थिक वर्षको मध्य अवधि समीक्षा प्रस्तुत। चालु आर्थिक वर्ष 2% भन्दा पनि कम आर्थिक वृद्धि दर हुने अनुमान। भारतबाट आयात गरिएको 15 मेगावट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडियो। बाँकी 55 मेगावट जोडिएपछि लोड सेडिङ कम हुने विश्वास। नेपाल उद्योग वाणिज्य महासंघले चैत 4 गतेदेखि 8 गतेसम्म अन्तर्राष्ट्रिय व्यापार मेलाको सुरु। मेलामा 300 भन्दा बढी स्टल रहने।
40 अर्ब रुपैयाँको लागतमा तराईका जिल्लाहरूमा पूर्ण सिंचित कार्यक्रम सुरु. धनुषाको चक्कर गाविस मुलुककै पहिलो पूर्ण सिंचित गाविस घोषणा. र रेप्से परिसूचक साताको अन्तिम दिन 7.20 अङ्कले वृद्धि. लगानीकर्ताहरू उत्साहित. बिजनेस न्यूज अहिलेलाई यति नै. थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला. साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ. अहिलेलाई बिदा दिनुहोस्. हामी निरन्तर न्यूजमा छौँ. नमस्ते.